Welcome back to our channel. आज फेरि हामी तपाईहरुको बीचमा उपस्थित भइसकेका छौ हाम्रो एपिसोड 8 मा तपाईलाई स्वागत गर्छौ फेरि पनि र आज हामी विशेष संसारमै एकदमै प्रख्यात भइरहेको एकदमै बढिरहेको विषयवस्तुमा हामी चर्चा परिचर्चा गर्ने छौ त्यो चाहिँ हो असली साहित्य के हो अनि व्हाट इज पोर्नोग्राफी र बाइबलले चाहिँ यसलाई के भन्छ भन्ने विषयमा हामी आज तीन वटा स्रोत वक्ताहरुसँग हामी बातचीत गर्ने छौ अनि यसको विषयमा विशेष हामी व्हाट इज पोर्नोग्राफी भन्ने विषयलाई हामी लिएर सुरु गर्ने छौ मिस्टर सेम सिंगल ट्रममा यो पोर्नोग्राफीको विषयमा भन्दाखेरि मटेरियल्स दैट डिपिक्ट्स एन इरोटिक बिहेवियर एन्ड इज इन्टेन्डेड टु कॉज सेक्सुअल एक्साइटमेन्ट यसलाई हामी पोर्नोग्राफी भनेर भन्न सक्छौँ जुन पोर्नोग्राफी भन्ने शब्द छ यो चाहिँ ग्रिक वर्ड दुईवटा शब्दबाट आएको जसलाई चाहिँ प्रोस्टिट्युट एन्ड राइटिङ्स भनेर भन्न सकिन्छ अनि यसलाई हामीले डल्लैमा हेर्दाखेरि चाहिँ राइटिङ एबाउट द प्रोस्टिट्युट्स प्रोस्टिट्युट्स भनेर हामी भन्न सक्छौँ है अनि आजको दिनमा हेऱ्यो भने त्यो समयमा चाहिँ अब राइटिङ्समा मात्रै थियो भने अहिलेको समयमा हेऱ्यो भने हाम्रो भिजुअल इमेजेस हामी सबै कुरोमा हामी देख्न सक्छौँ इभन हाम्रो फोन ल्यापटप्स एभ्रिवेयर हामी यो कुरा पाउन सक्छौँ 24/7 एनी टाइम हामी हेर्न सक्छौँ यो कुरो चाहिँ पोर्नोग्राफी यो पोर्नोग्राफी भन्ने कुरा चाहिँ आजको दिनमा एकदमै यो चरम सीमा नागेर गइसकेको छ अनि आजको दिनमा यदि यो कुरालाई हेर्छौँ भने चाहिँ यस वास्तविकमा यसको गहिराईमा हामी बुझ्छौँ भने चाहिँ यो चाहिँ एउटा नार्कोटिक एडिक्सनभन्दा डरलाग्दो भएर गएको छ अनि यसको चपेटमा पर्ने एकदमै नपर्ने एकदमै थोरै होला अनि यसले चाहिँ आजको दिनमा डरलाग्दो जवान जवानीदेखिको ल्याएर सानो एउटा बाल्य भन्नुको मुताबिक एउटा सानो एजदेखिको यो ठुलो एजसम्म एकदमै डरलाग्दो प्रकारले आजको दिनमा यसमा प्रभाव पारिरहेको छ है अनि यो कुरालाई चाहिँ हामीले आजको दिनमा बुझ्न पर्ने एकदमै आवश्यकता छ हामी विषय भएको कारणले चाहिँ मलाई लाग्छ है आजको दिनमा हेऱ्यो भनेदेखि पोर्नोग्राफी यति साह्रो बढेर गइरहेको छ अनि धेरैजना मानिसहरूसँग इन्भल्भमेन्ट पनि छ किन भन्दाखेरि चाहिँ सेल्फ एक्जोल्टेसनको कुराहरू पनि छ यसमा आफू फेमस हुनको लागि पनि धेरैजना यो कुरोमा पसिरहेको हामी देख्न सक्छौँ धेरैचोटि मानिसहरूले के गर्छ भने आफूलाई पैसा कमाउनुका लागि आफूले अब प्रशस्तसँग पैसा यो चाहिँ एकदमै इजी वे भइसकेको छ आजको मानिसहरूलाई है अनि कतिजनाको एउटा यो हामी स्टडी गर्दाखेरि कतिजनाको एउटा ब्रोकन फ्यामिलीबाट हुन्छ कतिजना बाबुआमाले नराम्रो शब्दहरू आफ्नो छोरा या छोरीप्रति उनीहरूले चलाइदिएको कारणले गर्दाखेरि है उनीहरूलाई एकदम बिग्रिनु है अनि आजको दिनमा मान्छेलाई पैसा कमाउनु या मार्केटिङ चलाउनु या मानिसहरू एकदमै प्रचलित भएर अगाडि बढ्नका निम्ति है यो कुराहरू आजको दिनमा भइरहेको छ यो वेल दर्शकबिन्द हामीले सुनिरहेको थियो यसमा कस्तो प्रकारले प्रेजेन्ट सिनेरी मान्छेहरू कसरी चाहिँ यो कुरामा ढकिरहेको छ भन्ने कुरामा हामीले बुझिरहेको थियो र अब विशेष गरी हामी बुझ्न चाहन्छौँ कि यसले साँच्चै नै नकारात्मक प्रभावहरू चाहिँ कस्तो प्रकारले गरिरहेको छ भनेर स्पेसियली हामी प्रभुलाई पछ्याउने व्यक्तिहरूलाई पनि यसले कसरी चाहिँ हानि गरिरहेको छ भन्ने विषयमा हामी यो विषयमा हामी सुन्नेछौँ यस आजको दिनमा हेर्दै गर्दाखेरि हाम्रो जवानहरूमा मात्रै नभएर हाम्रो एभ्री एजको मान्छेहरूमा यो कुराले एकदमै यो पोर्नोग्राफीको कुराहरूले एकदमै प्रभाव पारेर गइरहेको छ अनि यसको चाहिँ नकारात्मक धेरैवटा कुराहरू छ तर यसमा म तपाईँहरूको बिचमा तिनैवटा कुरालाई मात्र विशेष गरेर राख्न चाहन्छु अनि यो पोर्नोग्राफीले सबैभन्दा पहिला त हामीले आइडोलेट्रीमा पनि विशेष गरेर लगिरहेको छ किन भनेर भन्दा कुनै पनि कुरा हामी ज्यादा बेसी गर्छौँ भने त्यो एउटा एडिक्सन हो अनि जुन कुरामा हामी एकरो लागिबस्छौँ त्यहाँ हाम्रो मन हाम्रो तन हाम्रो धन हाम्रो समय सबै कुरा त्यहाँनिर हामीले लगाइरहेको हुन्छौँ अनि यसो गर्दै गर्दाखेरि हामीले जहिले पनि त्यही विषयमा बातचित गरिरहेको हुन्छौँ त्यही कुराको बारेमा मात्रै हाम्रो मुखबाट प्रशंसाका कुराहरू निस्किरहेको हुन्छ अनि त्यो कुरा गर्नाले चाहिँ बाइबलले के बताउँछ भने त्यो चाहिँ एउटा आइडोलेट्री हो भनेर बाइबलले एउटा प्रश्नसँगले त्यहाँनिर बताएको मैले प्रिभियस भिडियोमा पनि मैले यो कुराहरू भनिरहेको थिएँ अनि यो विषयमा मैले भन्दै गर्दाखेरि तिनवटा प्रब्लम्सहरू चाहिँ के हो भनेर भन्दाखेरि मेनली के हुँदो रहेछ भनेर भन्दाखेरि फर्स्ट यु विल डेफिनेटली लुज एन इन्ट्रेस्ट फर्स्ट किनभने यो पोर्नोग्राफीको कुराहरू जब हामी पोर्न भिडियोहरू जब हामी हेर्दै गरेका हुन्छौँ त्यतिखेर यु विल कम्पेयर युर स्पाउस विथ द फ्यान्टेसी वर्ल्ड यो कारणले गर्दाखेरि एकदमै जुन आफ्नो स्पाउसपट्टि चाहिँ त्यो जुन इन्ट्रेस्ट भन्ने कुरा त्यो एकदम डेफिनेट फ्यामिली रिलेसनसिप प्रब्लम्स हुन थालिहाल्छ अनि अर्को कुरा सेकेन्ड इट क्यान कज यु मेन्टल इलनेस जब हामी यो पोर्नोग्राफीमा एकदमै एडिक्ट हुन्छौँ जब एकदमै बेसी ध्यान दिन थाल्छौँ त्यतिखेर हामीमा एउटा मेन्टल इलनेस भन्ने कुराहरू आउँछ हामीमा त्यो मेमोरी पावर जुन छ हामी त्यो हराउँदै गइरहेका हुन्छौँ अनि अर्को कुरा चाहिँ के हो भन्नु इट हिन्डर्स युर स्पिरिचुअल लाइफ
हामी एउटा क्रिस्चियन भएको कारणले गर्दाखेरि यो कुरामा हामीले एकदमै ज्यादा ध्यान दिनुपर्छ. इट हिन्डर्स योर स्पिरिचुअल लाइफ. किनभने परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँको जन पनि पवित्र हुनु एकदमै जरुरत छ. अनि यो नेगेटिभ यो बारेमा म बताउन चाहिँ के चाहन्छु भनेदेखिलाई, जब मानिसहरू यो फोन भिडियोहरू हेर्छ अनि जब उनीहरू यसमा डुब्छ अनि डुब्न थालेपछि उनीहरू दिन रात त्यसकै कल्पना गर्न थाल्छ. अनि जब त्यो कल्पना गर्छ भने चाहिँ उनीहरूले पहिलो फर्स्ट स्टेप उनीहरूले भत्काउने पहिला आफ्नो जीवन हो, आफ्नो शरीर हो. त्यसको बादमा चाहिँ उनीहरू गएपछि उनीहरूले आफ्नो परिवारलाई भत्काउँदछ, किनभने त्यो खुसी अनि मजा चाहिँ आफ्नो परिवारमा खोज्न थाल्छ. अनि जब त्यो व्यक्तिले त्यस्तो भेटाउँदैन तब उसले समाजतिर उल्लङ्घन थाल्छ. जब उसले त्यो आफ्नो गाउँ छिमेकीमा भएको त्यो व्यक्तिहरूलाई जब देख्छ उसले, अनि देखेपछि उसलाई त्यो प्रकारको उसको त्यो कल्पनाहरू घुम्न थाल्छ है. अनि तब चाहिँ त्यो सबै यो सबै कुराले चाहिँ उनीहरूलाई एउटा रेप भन्ने कुरालाई एउटा पैदा गर्छ है. अनि यो पोर्न भिडियोले चाहिँ एकदमै डरलाग्दो नकारात्मक रूपमा चाहिँ आजको दिनमा प्रभाव पारिरहेछ. अनि यो हेर्न चाहिँ एकदमै डरलाग्दो कुरो हो. अनि हेर्न अनि यो सबै गर्नमा सायदै मजा होला, तर बादमा यसले चाहिँ डरलाग्दो एउटा मानिस आफैलाई नष्ट पारिरहेको हुन्छ. धेरै ठुलो इम्प्याक्ट चाहिँ गर्छ, डरलाग्दो इम्प्याक्ट गरिरहेको हुन्छ. पोर्न भिडियोले चाहिँ जहिले पनि मानिसहरूले एक प्रकारको एक्साइटमेन्ट भनौँ, यो सेक्सुअल डिजायर्सलाई जगाउँछ है. अनि जब हेर्दाखेरि बिब्लिकली हामीले हेऱ्यौँ भने भजन सङ्ग्रह 101:7 हेऱ्यो भने चाहिँ यसले चाहिँ मानिसलाई धोकामा, यो चाहिँ एउटा धोका आएको हुन्छ नि, अब त्यो कुरो पाउनको लागि उनीहरूले कसैलाई पनि धोका दिन तयार हुन्छ, उनीहरूले त्यो कुरो जसरी पनि पाउँछु भन्ने कुरामा उनीहरू लम्किरहेको हुन्छ. अनि अर्को कुरो चाहिँ 1 Thessalonians 4:6 हामीले पढ्यो भने मानिसमा एउटा लोभ भन्ने कुरालाई पनि जगाउँछ, जस्तै त्यो कुरो म पाइ छाड्छु भन्ने खालको उनीहरूको जीवनमा है त्यो प्लेजर्सलाई त्यो धोका त्यो लोभलाई त्यहाँनिर प्रभाव परिरहेको हुन्छ. अर्को कुरो Ephesians 5:16 चाहिँ के भन्छ भनेदेखि सिन अफ स्लट भनेर त्यहाँ भनिन्छ, आलसीका कुरा. त्यो कुरो मानिसहरूले आफ्नो समयलाई बित्थामा व्यर्थै फ्याँकिरहेको हुन्छ, उनीहरू त्यो नराम्रो कुरोमा समय दिएर चाहिँ अरू कुरोहरूलाई चाहिँ फ्याँकिरहेको कुरा हामी त्यहाँनिर देख्न सक्छौँ. अनि अर्को कुरो चाहिँ के भनेदेखि पहिलो Thessalonians 4:8 हामीले पढ्यो भनेदेखि चाहिँ कमिट द सिन अफ इग्नोरिङ होल स्पिरिट, हामीले पवित्र आत्माको कुराहरूलाई चाहिँ नसुनेर चाहिँ हाम्रो सेक्सुअल डिजायर्स जुन छ, हाम्रो शरीरको अभिलाषा जुन छ, हामी त्यो कुरोलाई चाहिँ हामी ज्यादा ध्यान दिइरहेको कुरा चाहिँ हामी त्यहाँनिर देख्न सक्छौँ. जब हामी त्यो भिडियोजहरूलाई हेर्छौँ या कुनै पनि म्यागजिन्स भयो या कुनै पनि कुरोले हामीलाई त्यो कुरोलाई डिजायर्स जगाउँछ, त्यो कुरो हेर्दाखेरि चाहिँ हामी कतै न कतै परमेश्वरदेखि टाढिरहेको कुरा चाहिँ हामी देख्न सक्छौँ, पापलाई हामीले कमिट गरिरहेको कुरालाई चाहिँ हामी. So that is personal time with God will be ruined, right? So there are many negative impact from this pornography, right? In day to day life, right? Every second the problems are happening, bhairako dekhchu ani dherai prakar ko samasya haru bhairako chha ani effects haru chha, like human trafficking pani bhairako chha yesko impact indirectly, right? So hamile yesma dherai gahan ruple sochdai garda dherai kuraharu chha, tara hamile त्यो नेगेटिभ पोइन्ट्समा नगएर अब तपाईँहरूलाई चाहिँ म के प्रश्न अथवा सल्युसन्स हामी के गर्न सक्छौँ एज अ बिलिभर, एज अ हामी प्रभुको छोराछोरी भएर चाहिँ यसलाई चाहिँ हाम्रो जेनेरेसनलाई चाहिँ कसरी सठिक बाटोमा ल्याउने भन्ने कुरामा चाहिँ तपाईँले के सल्लाह परामर्श अथवा सल्युसन्स तपाईँले दिन चाहनुहुन्छ? प्र्याक्टिकल्ली हामी स्टेप्सलाई हामीले हेर्नु भनेदेखि हामी कसरी चाहिँ हामी यो प्रोनोग्राफीका कुराहरूलाई चाहिँ हामी रिड्युस गर्न सक्छौँ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ हामी इन्स्टल प्रोनोग्राफी ब्लकर्स अन यर कम्प्युटर्स, हाम्रो कम्प्युटर्सहरूमा हामीले है यो प्रोनोग्राफी जुन ब्लकर्सहरू छ हामी त्योहरू हालेर पनि हामी कतिपय यसलाई रिड्युस गर्न सक्छौँ. अनि हामीले जति पनि हामी बेसी भिडियोजहरूमा या हामी मुभिजहरूमा टेलिभिजन्सहरूमा हामी मोस्ट अफ द टाइम स्पेन्ड गर्छौँ भने हामी त्यो कुरोबाट हामी हट्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ. अनि अर्को कुरो के छ भनेदेखि हाम्रो फ्रेन्ड्सहरू जो प्रेयरमा टाइम बिताउँछ, जसले राम्रो राम्रो कुराहरू भन्छ, हामी उनीहरूसँग पनि बेसी टाइम हामीले स्पेन्ड गरिसक्यो भने चाहिँ हामी यो कुरोबाट निकै हामी है यो प्र्याक्टिकल्ली हामीले हेऱ्यौँ भने चाहिँ यो कुरोदेखि हामी रिड्युस हामीलाई घटाउन सक्छौँ. हुन्छ, हामीले यहाँनिर अहिले बुझ्दाखेरि हामीले धेरै पोर्नोग्राफीको बारेमा हामीले चर्चा गरौँ. अब लास्टमा गएर चाहिँ हाम्रो सल्युसन चाहिँ के हो, हामी कसरी चाहिँ यो कुरालाई बाँच्न सक्छ भनेदेखिलाई बाइबलले हामीलाई स्पष्टसँग जनाइदिएको छ. पोर्नोग्राफीदेखिको या यो लस्टफुल डिजायरदेखिको हामी कसरी चाहिँ बाहिर हुने भनेर अब प्रभुको छोराछोरीले यो खुसीको सन्देश चाहिँ के छ भने 1 Corinthians 6:18 यसरी भन्छ, फ्ली फ्रम सेक्सुअल इमोरालिटी भनिकन है, यहाँनिर व्यभिचारदेखिको अलग रह, अरू जुनसुकै पाप जो मानिसहरूले गर्छ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने आफ्नो शरीरको विरुद्धमा पाप गर्छ भनेर भन्छ, किनभने तिमीहरू दाम तिरेर किनेको हौ, यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर भनेर बाइबलले यसरी स्पष्ट समेको छ. फर्स्ट कुरा हामीले बुझ्नु भने फ्ली भनेर, फ्ली मिन्स रन, हामी चाहिँ भाग्नपर्छ.
यो कुरा जब हाम्रो आँखाको अगाडि हाम्रो यो लस्टफुल डिजायर जब हामी भित्र आउँछ भने हामी यो सबै कुरा गर्न दिनुपछि हामी भाग्नुपर्छ. बाइबलले एउटै कुरा सिकाउँछ, यो कुरामा चाहिँ हामी ईश्वरको नाममा सामना गर्छौँ भनेर होइन, तर बाइबलले एउटै कुरा भन्छ हामीलाई चाहिँ यो कुरादेखिको भाग्नपर्छ भनेर. हामी जब जब यो कुरा आउँछ हामीबाट अभोइड गर्नुपर्छ, अभोइड गरेर हामी यो कुराबाट भाग्नुपर्छ भनेर. हामी मिठो उदाहरण कसलाई देख्न सक्छौँ भने, जसरी यूसुफ चाहिँ पोथीफरको स्वास्नीले जब उसलाई बोलाएका थिए उसँग सहवास गर्नको निम्ति, तर ऊ भागेका छन् है. ऊ भागेको कारणले गर्दा परमेश्वर उसको जीवनले यति थप आशिष दिनुभएको छ प्रशस्त मात्रामा है. अनि बत्तिसमा दिने यो नाला हामी देख्न सक्छौँ है, जसले चाहिँ जसको शिर काटिन पऱ्यो है. सायदै हामी शरीरमा हुँदाखेरि हाम्रो शरीरमा थुप्रै प्रकारको किसिमका विभिन्न कुराहरू हाम्रो आउला, तर हामीले यसलाई यदि हामीले बहसमा लिएर हामी परमेश्वरतिर हामी दौड्यौँ भने चाहिँ हाम्रो जीवनमा प्रशस्त आशिषलाई बोकेर आउँछ. अनि बाइबलले हामीलाई यसरी स्पष्टसँग बताइदिएको छ कि बाइबलले यसरी भन्छ पहिलो पत्रोस 1:16 तिमीहरू पवित्र हौ किनभने म पवित्र छु भनेकन. अनि तपाईँले हिब्रू 12:14 भन्छ बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्न सक्दैन भनेर. परमेश्वरले चाहिँ हामीलाई उहाँको महिमाको लागि छुट्टाइएको व्यक्तिहरू, हामी संसारसँग एउटै दाजुमा हामी जोतिनु हुँदैन है, हामीलाई बाइबल यसरी बताउँदछ. अनि यदि हामीले यौना 8:1-11 हेर्छौँ भने त्यहाँनिर चाहिँ एउटा व्यभिचार गर्दै गरेको स्त्रीलाई चाहिँ पक्रेर यीशुको अगाडि ल्याइएको छ. जब यीशुको अगाडि ल्याउँदाखेरि चाहिँ यीशु ख्रीष्टले भन्छ यदि कोही पनि तिमीहरू मध्ये धर्मी छ भने यो स्त्रीलाई ढुङ्गाले हिर्काओस् भनेर, तर कसैले हिर्काउँदैन, सबैले छोडेर जान्छ. यीशुले भन्छ त्यो स्त्रीलाई, के तिमीलाई कसैले दोष लायो भन्दा कसैले दोष लाएन. यीशु ख्रीष्टले भन्छ म पनि तिमीलाई दोष लाउँदिन, तिमी आज बाइबल यीशु ख्रीष्टले भन्छ अनि म पनि तिमीलाई दोष लाउँदिन है, अनि जाऊ तिमीले अब फेरि पाप नगर भनेर. हामी एउटा इसाई भएको कारणले गर्दाखेरि चाहिँ प्रभुले हाम्रो लागि एउटा सल्युसन राखिदिनु भएको छ, एउटा ठाउँ राखिदिनु भएको छ. परमेश्वर माया गर्ने परमेश्वर हुनुहुन्छ है, उहाँले हामीले यो पापबाट क्षमा गर्नुहुन्छ. अनि खुसीको कुरा चाहिँ के छ भने रोमी जब 8:1 हामी हेर्छौँ भने चाहिँ यसकारण अब ख्रिस्ट यीशुमा भएकाहरूलाई दण्डको आज्ञा छैन भनेर चाहिँ स्पष्टसँग गरिदिएको छ. अब हामीले के गर्नुपर्ने त भनेकिन हिजोको दिनसम्म या अघिसम्म हामीले जे कुरा गऱ्यौँ हामी प्रभुको अगाडि जानुपर्छ. बाइबलले भन्छ सूर्य अस्ताउनुभन्दा अगाडि चाहिँ हाम्रो सृष्टिकर्तालाई चाहिँ हामीले पश्चाताप गर्नुपर्छ भनेर उहाँको अगाडि गएर है. अनि हामी प्रभुको छोराछोरी भएर हाम्रो परमेश्वर क्षमा गर्ने परमेश्वर हुन्छ, अनि उहाँमा हामीले क्षमा माग्नुपर्छ. तब हाम्रो जीवन उदार अनि मुक्तिका कुराहरू अनि जीवनका कुराहरू हाम्रो जीवनबाट अनि आशिषका कुराहरू सर्दै जानेछ है. अनि त्यसै कारणले गर्दाखेरि म तपाईँलाई वचनबाट यो कुरा उत्साहित गर्न चाहन्छु. म अन्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भनेर भन्दाखेरि, जति पनि यो पोर्नोग्राफीका कुराहरूलाई जतिजनाले पनि प्र्याक्टिस गरिरहनु भएको छ अनि कतिजना यो कुराबाट बाहिर निक्लन चाहिरहनु भएको छ, तर पनि तपाईँहरूले सकिरहनु भएको छैन, गिल्टिनेस भन्ने कुराहरू अभियसली छँदैछ होला. अनि म तपाईँहरूलाई के सजेस्ट गर्न चाहन्छु भनेर भन्दाखेरि, सबैभन्दा पहिला परमेश्वर कहाँ जानुहोस्. अनि हामी जब परमेश्वर कहाँ गएर हामी क्षमा माग्छौँ भने परमेश्वरले हाम्रो कुनै पनि पाप होस् त्यसलाई उहाँले क्षमा गर्न सक्नुहुन्छ. जब हामी पहिलो योहन्ना 1:9 पढ्छौँ भने यो कुरालाई हामी देख्न सक्छौँ, परमेश्वरले कुनै पनि पापलाई क्षमा गर्न सक्नुहुन्छ. अनि दोस्रो कुरा, आस्क गड टु क्लेन्स रिन्यू एन्ड ट्रान्सफर यो माइन्ड. जब हामी रोमीको पुस्तक 12:2 हामी जब पढ्छौँ यो कुरालाई हामी भेटाउन सक्छौँ. जहिले पनि परमेश्वरसँग यो विषयमा तपाईँले प्रार्थना गर्नुहोस्. अनि अर्को कुरा, तपाईँले आफूले आफूलाई जहिले पनि बिजी राख्ने प्रयास गर्नुहोस्. तपाईँ एकान्त ठाउँमा समय बिताउनु छोडिदिनुहोस्. अनि आफूले आफूलाई यदि तपाईँले बिजी राख्नुभयो भने त्यो कुराहरूमा तपाईँको माइन्ड जाँदैन, अनि यसो गर्नाले तपाईँहरू यो कुराबाट वञ्चित हुन अथवा भाग्न सक्नुहुन्छ. अनि अर्को कुरा चाहिँ के हो भनेर भन्दाखेरि, हामी युथहरूसँग धेरै बितेको 2 युथहरूसँग हामी मिलेर सेवाकाय गरिरहेको छ. अनि यो विषयमा नै बातचित गर्दै गर्दाखेरि धेरैजना युथहरूले यस्तो पनि भनेको मैले सुनेको छु कि यो कुरा चाहिँ किन परमेश्वरले हामीभित्र हालिदिनु भयो, किन चाहिँ परमेश्वरले क्रिएट गरिदिनु भयो, यो कुरा चाहिँ मेरो जीवनबाट हटाइदियोस् भनेर धेरैजनाले यो कुराहरू गरेको विशेष गरेको मैले धेरैजनाको मुखबाट सुनेको छु. अनि यो कुरा चाहिँ वास्तवमा परमेश्वरले दिनुभएको एउटा गिफ्ट, तर यसलाई हामीले प्रपर टाइममा युज गर्नु एकदमै जरुरी छ. आफ्टर गेटिङ म्यारिड त्यो डिफ्रेन्ट कुरा हो, तर म तपाईँलाई के भन्न चाहन्छु भनेर भन्दाखेरि, जहिले पनि परमेश्वरसँग मलाई यो कुरा प्रभु तपाईँले हटाइदिनुहोस् भनेर होइन, तर प्रभु मलाई त्यो सेल्फ कन्ट्रोल गर्ने, त्यो आफूले आफूलाई कन्ट्रोल गर्ने त्यो क्षमता दिनुहोस् भनेर परमेश्वरसँग यदि हामी प्रार्थना गर्छौँ भने अभियसली पवित्र आत्माले हामीलाई यो कुराबाट अलग रहनुमा परमेश्वरले सहायता गर्नुहुन्छ.
हुन्छ हामीले अन्तमा यही निष्कर्ष पाउन सक्यौँ कि आफ्टर अल इट इज यु है तपाईँ आफैले चाहिँ आफैलाई कसरी प्रभुसँग संलग्न उहाँसँग तपाईँ गाँसिएर बस्नुहुन्छ त्यसले चाहिँ ठुलो म्याटर गर्छ किनभनेदेखिलाई जुनै कुरा पनि प्रभुले हाम्रो जीवनमा गर्न चाहेको छ त्यो कुरा चाहिँ हामीले जबसम्म उहाँ कहाँ आउँदैनौँ भने हामीले गर्न सक्दैनौँ सो हामीले हाम्रो स्रोत वक्ताहरूबाट यही कुराहरू सुनिरहेको थियौँ हुन त हामीले कतिवटा कुराहरूलाई तपाईँलाई अझै हामीले बखान गर्न सकेनौँ तर हामीले हाम्रो यो कोसिस रहेको छ हाम्रो यो हाम्रो हमेसा हाम्रो प्रार्थना छ कि यो हामीले बनाउँदै गरेको कन्टेन्टहरूले चाहिँ तपाईँहरूको जीवनमा अवश्य पनि इम्प्याक्ट गरेको होस् भनेर ताकि आउनेवाला दिनमा चाहिँ हामी चाहिँ कसरी सल्युसन्समा हो है दर्शकवृन्द हामीले आजको दिनमा पोर्नोग्राफी अनि यसको इफेक्टहरूको विषयमा हामीले चर्चा परिचर्चा गरेको छौँ अनि सल्युसन पनि तपाईँहरूको अगाडि हामीले भरमग्दुर कोसिस गरेको छौँ राखिदिएको छौँ है के गर्नुपर्ने हो भनेकिन र अर्को हप्ता यस्तै चाखलाग्दो विषय लिएर हामी अवश्य तपाईँहरूको माझमा उपस्थित हुनेछौँ तबसम्म हाम्रो च्यानललाई किप फलोइङ किप सेयरिङ किप कमेन्टिङ जय मसिंह